नमो रत्नत्रयाय बोधी टेलिभिजन को लागि बज्रयान महासंघ को प्रस्तुति बज्रयान बौद्ध अभ्यास कार्यक्रम में आज को कार्यक्रम हो बज्रयान दर्शक श्रोता मंच। आदरणीय दर्शकवृन्द, आज बज्रयान दर्शक श्रोता मंच में धेरै जिज्ञासा को विषय बनेको मोहनी र दशैं बा मोहनी र विजयादशमी एउटै हो वा होइन भन्ने कुरामा सामाजिक सञ्जाल फेसबुक, ट्विटर, पत्र पत्रिका र जनमानसमा उब्जेका विषयहरूलाई समाधान गर्नेतर्फ हामी लागिपरेका छौँ। चन्द्रमास अनुसार कौलाथो प्रतिपदादेखि पूर्णिमासम्मको समयमा विविध धर्मावलम्बीहरूले विविध समयमा प्रचलनमा ल्याएको र निरन्तर प्रचलनमा रहेको राष्ट्रिय पर्वको रूपमा नेपाल सरकारले मनाउन थालेको र मनाइसकेको मोहनी, विजयादशमी, दशैं, दशहरा, शस्त्र त्याग दिवसको सन्दर्भमा सत्तै हेर्दाखेरि एउटै समयमा सम्पूर्ण नेपालीले मनाउने चाडको रूपमा यो राष्ट्रिय पर्वको रूपमा रहेको छ। राष्ट्रिय पर्व पक्कै पनि हो, किन भन्दाखेरि नेपाल मण्डलको नामाकरणपछि नेपाल मण्डलकै नामबाट नेपाल सम्पूर्ण भूभागमा फैलिएको यस महान चाड मोहनी, विजयादशमी हामीले अहिले एउटा महत्त्वपूर्ण चाडको रूपमा मनाउन थालिसकेका छौँ। धेरैको जिज्ञासा बन्ने विषय मोहनी नै दशैं हो, दशैं नै विजयादशमी हो, विजयादशमी भनेकै दशहरा हो। तर यो वास्तविक रूपमा इतिहासको कालखण्डलाई हामीले नियाल्दै इतिहासलाई हामीले खोटल्दै जाने हो भने यो सम्पूर्ण रूपमा एउटै नभइकन एउटै समयमा परेका विविध चाडहरू रहेका छन्, विविध धर्मावलम्बीहरूको। उदाहरणको निमित्त यो सबै एउटै होइन भन्ने कुरामा म के भन्न चाहन्छु भन्दाखेरि, यदि आश्विन शुक्ल प्रतिपदाको दिनमा बाबुको पनि जन्म भयो, छोराको पनि जन्म भयो, जन्मदिन मनाउने आश्विन शुक्ल प्रतिपदाकै दिनमा बाबु र छोराको संयुक्त रूपमा जन्मदिन मनाए पनि हुन्छ वा अलग अलग मनाए पनि हुन्छ। तर बाबु नै छोरा होइन, छोरा नै बाबु होइन, अर्थात् संयोगवश एकै दिनमा जन्म लिन पुगेका जातक मात्रै हुन्। दुवै बाबु र छोरा भनेको बाबुको एउटा अंशको रूपमा छोरा हुने गर्दछ। यसरी नै प्राचीन समय अर्थात् सत्ययुग विपश्वी बुद्धको समयदेखि प्रचलनमा रहेको मोहनी नखा, जुन मोहनी नखा बज्रयान बौद्ध परम्परामा यसलाई गुरु बज्र सत्वको प्रतीकको रूपमा, गुरु बज्र सत्वको उपाय कौशल्यता सर्व प्रकारम जगतो हिटाएको आधारमा मनाउने गरेको हामीले पाउँछौँ। यसरी नै दशैं सिन्धु घाटीको सभ्यतालाई ऐतिहासिक रूपमा स्मरण गर्दै मनाउन थालिएको दशैं हो भने विजयादशमी शाक्त परम्परा अनुसार दुर्गा भवानीले महिषासुरलाई वध गरेपछि प्रचलनमा आएको यो विजयादशमी हो, जुन विजयादशमी एउटा महिषासुर नामक दैत्यलाई संहार गर्न सकेको विजय उत्सवको रूपमा मनाउने गरेको छ। यो प्राचीन समय सत्ययुगको मोहनी नखा, दशैं सिन्धु घाटीको सभ्यताको परिचायक इतिहास र शाक्त परम्पराको विजयादशमी
विभिन्न समय विभिन्न समय को कालखंड में सुरु भएको कुरा जुन अहिले यहाँहरुलाई जानकारी गराएकै बाट यहाँले बोध गर्नुभयो होला यसरी नै हुन त रामायण वाल्मीकिले सृजना गरेको आख्यान हो रामायणको कालखण्डमा रावणले सीतालाई हरण गरेपछि रामले रावणलाई वध गरेको एउटा उत्सवको रूपमा मनाउने गरेको दशहरा यसरी नै राजा अशोक सम्राटले विविध कारणवश आफू हिंसक बन्न पुगेको नरसंहार गर्न पुगेको तर त्यसबाट आफूले सन्तुष्टि प्राप्त गर्न नसकेपछि सम्पूर्ण शस्त्र अस्त्र हतियारहरूलाई त्याग गरेर बुद्ध शासनमा प्रवेश गरेर बुद्धको अस्थि धातुलाई 84,000 स्तूपहरू बनाउनमा उद्यत भएको व्यक्तित्व राजा सम्राटले शस्त्र त्याग गरेको दिन पनि यही आश्विन शुक्ल प्रतिपदादेखिको पूर्णिमाभित्र आश्विन शुक्ल दशमीको दिनमा पर्दछ हो आदरणीय दर्शकबिन यही नै मोहनी दशैं दशहरा र विजयादशमीको विविधता हो विविधताभित्रको एक रूपता हो धार्मिक सहिष्णुताको परिचायक हो नेपालमा मोहनी नखा बौद्ध परम्परा मात्र नभइकन हिन्दू परम्पराको मोहनी नखा पनि मनाउने प्रचलन छ नेपाल मण्डलका नेवार समुदायहरू जसले वज्रयान बौद्ध परम्परा अनुसार मोहनी नखा मनाउने प्रचलनमा रहेको थियो र जब नेपालमा भारतको सिमरतगढबाट तलेजु भवानीलाई पित्र्यायो त्यो समयदेखि नेपालमा मोहनी नखा भनेर हिन्दू धर्म र संस्कारबाट पनि मनाउन थालियो यो मोहनी नखा बौद्ध सम्प्रदायले मनाउने मोहनी नखा भन्दा धेरै मिल्दोजुल्दो छ र हिन्दू वा शैव शाक्त परम्पराभन्दा पनि यो अलिकति टाढा रहेर बसेको छ अर्थात् बौद्ध मोहनी जसरी मनाइन्छ प्रारम्भिक दिनमा त्यसरी नै नला स्वातेगु नला स्वा पिएगु भनेर हिन्दू परम्परामा रहेका नेवार समुदायले पनि नला स्वा राख्ने प्रचलन छ भिन्नता यति मात्रै छ कि बौद्ध मोहनीमा नला स्वा जौलाई रोप्ने गरिन्छ भने हिन्दू परम्परामा जुन मोहनी नखा मनाइन्छ यो समयमा घट स्थापना अर्थात् पानीको गाग्री समेत स्थापना गर्ने प्रचलन छ अन्य सबै कुराहरू कुची भए स्याकुट्याको छाल भनेर मनाउने परम्परा नै मोनी हिन्दू परम्परा नेवार समुदायमा रहेका व्यक्तिहरूले प्रचलनमा चलन चलाएको देखिन्छ तर विजयादशमी र दशैँ मनाउने हिन्दू र शाक्त परम्पराका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नलासँग पिएको नभनिकन घट स्थापना नै भन्ने गरिन्छ र फुलपातीदेखि क्रमशः पूजाआजा गर्ने प्रचलनमा रहेको पाइन्छ तर मोनी नखा मनाउने व्यक्तिहरूले फुलपातीको दिनमा कुनै पनि त्यस्तो पूजाआजा गर्नु पर्दैन र छसरा भू अर्थात् छेला भू भनेर भोज खाने प्रचलन मात्रै रहेको छ सप्तमीको दिनमा छेला भू मनाइसकेपछि अष्टमीको दिनमा स्याकुट्याको भनेर मनाउने प्रचलन छ मोनी नखा मनाउनेहरूको स्याकुट्याको अर्थात् सेके फक्को ट्याको सेके फक्को भनेको जति आफूले सिक्न सक्यो त्यति आफ्नो जित हो भनेर भन्ने प्रचलन नै सेके फक्को ट्याको अर्थात् स्याकुट्याको हो स्याकुट्याको महानवमीको दिनमा मनाउने गरिन्छ भने वर्ष दिनभरि आफूलाई आफ्नो पेसालाई छाइने सम्पूर्ण सामग्रीहरूलाई सरसफाइ गर्ने
संरक्षण गर्ने र बिग्रिएकालाई बनाउने र प्रतिस्थापन गर्ने काम स्याको त्याकोको दिनमा गरिन्छ। यही नै सेके फक्को त्याको अर्थात् सेके फक्को त्याट भन्ने गरेको प्रचलन हो र यसरी स्थापना गरिसकेपछि दशमीको दिनमा स्थापना गरिएका सम्पूर्ण वस्तुहरूलाई परिवारका सम्पूर्ण व्यक्तिहरूलाई हस्तान्तरण गर्दै निरीक्षण गराउने र हाम्रो कार्य सफल भयो भनेर पूर्णताको रूपमा टीका प्रसाद ग्रहण गर्ने दिन नै यो आश्विन शुक्ल दशमीको दिन पर्दछ। आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमाको दिनसम्ममा मोनी मनाउने बौद्ध समुदाय, मोनी मनाउने हिन्दू समुदायले प्रतिपदादेखि पूर्णिमाभित्र नौ दिनसम्म नवरथ मेला भनेर तीर्थ स्थलहरूमा गएर स्नान गरेर त्यहाँ आफ्नो परम्परा अनुसार पूजा अर्चना गरेर तत्पश्चात आफ्नो घरमा फर्किने प्रचलन छ। तर यही समयमा शाक्त परम्परा र हिन्दू परम्परामा रहेकाहरूले नवरात्रि भनेर दुर्गा भवानीका विविध रूपमा रहेका पीठहरूमा पूजा अर्चना गर्ने प्रचलन रहेको छ। बज्रयान बौद्ध परम्परामा मोनी नख किन र कहिले मनाउने गरेको छ त? हुन त मोनी नख सबैलाई थाहा छ आश्विन शुक्ल प्रतिपदा अर्थात् कौलाठो प्रतिपदादेखि पूर्णिमासम्म मोनी दसैँ मनाउने प्रचलन रहेको छ, विजयादशमी मनाउने प्रचलन रहेको छ। तर पनि यहाँहरूलाई इतिहासतर्फ यहाँहरूले निहालेर हेर्नुभयो भने जानकारी भएकै कुरा हो, पहिला विजयादशमी दसैँ मनाउने परम्परा आश्विन शुक्ल प्रतिपदामा नभइकन चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने प्रचलन थियो। त्यो समय निकै गर्मी हुने, पूजापाठमा व्यस्त हुँदा खानपिनमा पर्न सक्ने समस्याले धेरै बिरामी हुन थालेपछि यसलाई चैत्र कृष्ण अष्टमीको दिनमा महाअष्टमी मनाउँदा धेरै रोगहरू निम्तिने भएपछि आश्विन शुक्ल प्रतिपदाका दिनदेखि आश्विन शुक्ल पूर्णिमासम्म यो सारेर विजयादशमी भनेर दसैँ भनेर मनाउन थालेको हो। तर बौद्ध परम्पराअनुसार मुनि नख प्राचीन समय सत्य युगदेखि नै यही आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमाको दिनसम्म मनाउने चलन छ। यो वास्तवमा यही समयमा बज्रयान बौद्ध धर्मावलम्बीले किन मनाउँछ त? हामीले जिज्ञासु महानुभावहरूको जानकारीको लागि यो कार्यक्रम बज्रयान दर्शक श्रोता मञ्च मार्फत तपाईँहरूलाई जानकारी दिँदैछु। बज्रयान बौद्ध परम्परामा पञ्चबुद्ध र बज्र सत्व गुरुको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। पञ्चबुद्ध अर्थात् पञ्चधातु पञ्चतत्त्वको प्रतीक हो र संयुक्त रूपमा पञ्चतत्त्व पञ्चधातुको यो स्वरूप भनेको गुरु बज्र सत्वको स्वरूप हो। तसर्थ यो पञ्चबुद्ध र गुरु बज्र सत्व समेत बज्रयान बौद्ध धर्मले छवटा विशेष गरेर बौद्ध दर्शनको आधारमा सृजना गरिएका मूर्तिहरूको पूजा आराधना शिक्षा प्राप्त गर्नको निमित्त गर्ने गरिन्छ। यही क्रममा जब हामी अगाडि बढ्छौँ हामीलाई थाहा छ वैरोचन बुद्ध भनेको हेमन्त ऋतुको प्रतीक हो, अक्षव्य बुद्ध भनेको शिशिर ऋतुको परियोजने प्रतिनिधित्व गर्छ भने रत्न सम्भव बुद्धले वसन्त ऋतुको प्रतिनिधित्व गर्दछ। यसरी नै अमिताभ बुद्धले ग्रीष्म ऋतुको प्रतिनिधित्व गर्दछ, अमोक्षसिद्धि बुद्धले वर्षा ऋतुको प्रतिनिधित्व गर्दछ। आश्विन शुक्ल प्रतिपदा अर्थात् कौलाठो प्रतिपदादेखि पूर्ण यो कौलागा औँसीसम्मको महिना
भनेको यो हेमन्त ऋतु भित्र पर्दछ र हेमन्त ऋतुमा गुरु वज्र सत्वको महिना भनेर भन्ने गरिन्छ तसर्थ आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमाको समयसम्म वज्रयानी बौद्ध परम्परामा रहेका सम्पूर्ण समुदायले मोहनी नख मनाउने प्रचलनमा रहेको हो यहाँहरूलाई जिज्ञासा अझ बढ्दै गयो होला मोहनी नख मनाउने हिन्दू परम्परामा फेरि यो पञ्चबुद्ध र गुरु वज्र सत्व आउँछ कि आउँदैन पक्कै पनि आउँदैन किन भन्दाखेरि नेपाल मण्डलमा रहेका बौद्ध समुदाय जहाँ सम्पूर्ण रूपमा पहिले नेवार समुदाय भनेको बौद्ध धर्मावलम्बीहरू थिए ती नेवार समुदाय जो बौद्ध धर्मावलम्बी सुरुदेखि थिए उहाँहरूको कुनै गोत्र छैन उहाँहरूको आदिकालीन आदिवासी भूमि भनेको नेपाल मण्डल नै हो जब नेपाल मण्डलमा बाहिरबाट आगमन भएर हिन्दू परम्परामा सनातन परम्परामा रहेका ब्राह्मण पण्डितहरू र ब्राह्मण धर्मावलम्बी यो हिन्दू धर्मावलम्बीहरू नेपाल मण्डलमा आएर बसोबास गर्न थाल्नुभयो तत्पश्चात नेपाल मण्डलको बौद्ध संस्कृति बौद्ध सभ्यतासँग उहाँहरूको घुलमिल हुन गयो र उहाँहरूले आफूले ल्याएको आफ्नो हिन्दू शाक्त र वैदिक कालदेखिको परम्परालाई पनि छोड्नु भएन र यहाँको प्रचलनलाई पनि नकार्न सक्नु भएन यही कारणले सम्मिश्रणको रूपमा जुन चाहिँ मोहनी नख मनाउन थालियो यही सम्मिश्रणको रूपमा मनाउने वैदिक कालको परम्परा सनातनीको परम्परा हिन्दू धर्मको परम्परा अर्थात् घट स्थापना र यो फुलपातीलाई पनि उहाँहरूले मनाउन थाल्नुभयो तर यसैलाई फेरि नला सोनेगोदेखि स्याकोत्याको चालमा भनेर पनि मनाउन थाल्नुभयो यो एउटा हिन्दू मोहनी भनेको सम्मिश्रणको प्रतिफल हो धार्मिक सहिष्णुताको द्योतक उदाहरण पनि हो आदरणीय दर्शकबिन यहाँहरूलाई थाहा भएकै कुरा हो मोहनीको समयमा अहिले धेरै कम भइसके तापनि मोहनी आयो भनेर सूचाङ्कको रूपमा हामीले एउटा अर्को उपायले पनि हेर्न सकिन्छ यो भनेको आकाशमा उडिरहेको चङ्गा आकाशमा चङ्गा उडिरहेको छ हामीले उडाइरहेका छौँ यो किन त रोपाइको धान पाक्ने बेला भयो अब पानी पुग्यो भनेर पञ्चतत्त्वको वायु तत्त्वलाई हामीले जानकारी दिने आकाश तत्त्वलाई हामीले जानकारी दिने एउटा महत्त्वपूर्ण वस्तु नै चङ्गा हो यो चङ्गा उडाउने परम्परा पनि अहिले च्वात्तै हेर्दाखेरि हामीले अहिलेको परम्परा जस्तो लाग्छ गुरु वज्र सत्वको समयकालदेखि नै प्राचीन समयदेखि नै चङ्गा उडाउने परम्परा रहेको थियो यति मात्र नभइकन गुरु वज्र सत्व भन्ना साथै वज्रयान बौद्ध धर्मको सबैभन्दा उच्च सर्व प्रकारम जगत सत्व प्राणी हिताएको मूल मन्त्रलाई आधारित गरेर अगाडि बढ्ने व्यक्तित्व वा दर्शन ज्ञान हो यसैले चङ्गा उडाएर हामीले आकाशमा पानी पुग्यो भनेर खबर पठाउने भने जस्तै उपाय कौशल्यता आधारमा सर्वपारमिताको जानकारी गराउन त्यो बेलादेखि नै फैलिन्छ भनेर पङ्खा घुमाउने हावाले घुम्ने पङ्खा उडाउने अथवा यो जाने घुमाउने प्रचलन पनि रहेको थियो फैलिन्छमा छवटा कोणहरू हुने गर्दछ र यो छवटा कोणले सर्वपारमिताबाट पारङ्गत गराउने प्रयास दर्शन ज्ञानको निमित्त बुढ गराउने गर्दछ फैलिन्छ चारवटा यो चुच्चो भएको पनि पाउन सकिन्छ अहिले बनेका फैलिन्छ जुन चाहिँ बाटोमा बच्चाहरूको खेलौना जस्तो बेच्न ल्याउने बेलामा तपाईँले नियालेर हेर्नुभयो भने त्यो चारवटा मात्रै रहेको फैलिन्छ हो हावाले घुम्ने यो फैलिन्छ चारवटा किन छ जसले चुच्चो आर्य सत्यलाई बुझाउँछ अर्थात् दुःख छ दुःखको कारण छ
दुःखको कारणको जडै जगैसम्म अथवा कारणलाई पत्ता लगाएर त्यो कारणै हुन नदिने हो भने दुःखबाट मुक्त हुन हामी निर्वाण मार्गमा जान सकिन्छ। यही नै फेलिन्चाको चार चुच्चोको अनुभूति ज्ञान दिलाउने महत्त्वपूर्ण पक्ष गुरु वज्र सत्वको समयदेखि प्रचलनमा रहेको छ। यहाँहरूले पक्कै पनि अहिले हामीले मनाइरहेको मोहनी के हो, दशैं के हो, विजयादशमी के हो, दशहरा के हो भन्ने कुरा अलिकति बोध गर्नुभयो होला। नेपाल मण्डलमा जब नेवार समुदाय, नेपाल भाषा र बौद्ध समुदायमा गैर बौद्ध धर्मको राज्य विस्तार हुन थाल्यो तब बौद्ध समुदाय र नेपाल भाषामा अलिकति थिचोमिचो भएको महसुस हामीले गर्नुपर्छ र यसलाई प्रमाणको रूपमा भन्ने हो भने बौद्ध समुदायले माछा मासु खाने प्रचलन थिएन। नेपाल मण्डलका कुनै पनि नेवारले माछा मासु खाने गरेको थिएन। जब हरिसिंह देव मल्लले तलेजु भवानीलाई भित्र्यायो र दशैं विजयादशमी मनाउन थालियो तत्पश्चात नेपाल मण्डलका नेवार समुदायलाई पनि राँगाको मासु खुवाउन यो बध गर्ने प्रचलन आएको इतिहासले बताउँछ। यही क्रममा हामी मासु खान्न भन्नेहरूलाई देश निकाला गरेको इतिहास पनि छ। चितलाङ पारी र भारतमा गएर बसेका नेवार समुदायहरूले अहिले पनि माछा मासु केही पनि खाँदैन, बरु उनीहरूले आफ्नो बासस्थानलाई छोड्न माने देश निकालालाई सहेर बसे तर पनि आफ्नो दर्शन ज्ञान आफ्नो परम्परालाई उहाँहरूले त्याग्नु भएन र उहाँहरू विदेशिनु भयो हो। अहिले पनि हामीले मारकाटको कुरा गर्छौँ, विशेष गरेर मोहनी विजयादशमीको समयमा प्राय सम्पूर्ण हिन्दू मन्दिरहरूमा जीव जन्तुको बलि चढाउने गरिन्छ। यो बलि प्रथा के हो त? वास्तवमै प्राणी हिंसा गरेर बलि चढाएर चाडपर्व मनाउने परम्परा मोहनी दशैं वा विजयादशमी हो वा होइन, पक्कै पनि यो प्राणी हिंसा गर्नु दशैं वा विजयादशमी वा मोहनी होइन। मार हान्नु अथवा मार छेदन गर्नु भनेको आफूभित्र रहेको काम, क्रोध, लोभ, मोह, ईर्ष्यालाई त्याग्नु हो। काम, क्रोध, लोभ, मोह, ईर्ष्यालाई त्यागेर भनेको आफूभित्रको यी कुराहरूलाई जब त्याग्न सक्छौँ यही नै मारको छेदन हो। यो मारको छेदन केले गरिन्छ भन्दाखेरि प्रज्ञा ज्ञानले गरिन्छ। प्रज्ञा ज्ञानले यी कुराहरूलाई छोडेपछि हामी सत्मार्गमा लाग्न सक्छौँ। तसर्थ मार भनेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, रिस, राग, द्वेग नै हो, द्वेष नै हो, पशु पन्छी होइन। पशु पन्छीको बलि दिनु भनेको हामी जस्तै प्राणीको हिंसा गर्नु हो। हिंसा भनेको हिन्दू धर्म, शैव धर्म, शाक्त धर्म वा वज्रयान बौद्ध धर्मले कहीँ पनि स्थान दिएको कहीँ पनि ग्रन्थ सूत्रमा पाउँदैन हो आदरणीय दर्शकबिन। तसर्थ यहाँहरूलाई जिज्ञासा रहेको कुरालाई मेटाउने क्रममा आज वज्रयान दर्शक श्रोता मञ्च कार्यक्रममा सम्पूर्ण दर्शक श्रोता महानुभावहरूको जिज्ञासालाई हामीले एउटा स्पष्ट तार्नका साथ यो मोहनी चाड चाहे बौद्ध परम्परामा मनाओस् चाहे हिन्दू परम्परामा मनाओस् त्यसै गरेर दशैं विजयादशमी र दशहरा मनाउने काम पनि हिंसा रहित होस्, यही नै हाम्रो शुभ आशिषका साथ
यहाँहरुलाई विजयादशमी दशहरा दशैं र नेवार समुदायले मनाउने मोहनी नखा को शुभ आशीष र शुभ कामना छ निरोगी हुन सकूं सुस्वास्थ्य प्राप्त गर्न सकूं र आफू जस्तै अरूले पनि जिउने वातावरणमा जिउन सकूं यही नै हाम्रो शुभ कामना छ भेन्टुना छ यी मोहनी चाडको समयमा भवतु सबो मंगलम।